Hello friends, namaste. It's me Pratiksha Gautam and I would like to welcome you to my YouTube channel. आज मैले मेरो च्यानलमा चाहिँ blacklisting को बारेमा भिडियो लिएर आएको छु र मैले जस्ट कन्सेप्ट मात्र बुझाउँछु है त ल blacklisting को बारेमा चाहिँ फर्स्टमा कन्सेप्ट बुझाउँछु र त्यसको कन्डिसन र प्रोसेसहरु चाहिँ हामीले blacklisting को बारेमा बुझ्नु पर्छ के अनि हो त्योहरु चाहिँ बुझाउँछु है त फर्स्टमा एट फर्स्ट द ब्ल्याकलिस्ट भनेको चाहिँ के हो भन्दा इट इज द लिस्ट अफ द पर्सन्स हु आर डिसएप्रुव अर आर टु बी पनिस्ड भएको हुन्छ नि हो त्यो लिस्ट भनेको चाहिँ ब्ल्याकलिस्ट हो र ब्ल्याकलिस्टिङ भनेको चाहिँ इट इज द प्रोसेस अफ मेकिङ लिस्ट अफ द ब्यान्ड क्यारेक्टर के भनेको यस्तो टाइपको मान्छेहरू जसले चाहिँ क्रिमिनल अनफेभरेबल एक्टिभिटिजहरू अनइथिकल एक्टिभिटिजहरू गरेछ फ्रडहरू गरेछ भने त्यस्तो मान्छेहरूलाई चाहिँ ए ब्ल्याकलिस्टेड पर्सन्सहरू भनिन्छ है ब्ल्याकलिस्टेड पर्सन्सहरू भनिन्छ यस्तो हुन्छ अल त्यो बोरोर्सहरू अथवा एसोसिएटेड बोरोर्सहरू अथवा एसोसिएटेड ग्यारेन्टर्सहरू जसले चाहिँ जसको त्यो लोन फेसिलिटी चाहिँ 100 के अरे त्यो ब्याड लोन पुरै ब्याड लोन विथ द 100% लोन लस प्रोभिजनमा परेका हुन्छन् नि जो मान्छेहरू जो बोरोरहरू हो तिनीहरूलाई चाहिँ के गरिन्छ भन्दा तिनीहरूलाई चाहिँ ब्ल्याकलिस्टमा राखिन्छ कहाँ इन द सेन्ट्रल इन्फर्मेसन ब्युरो अफ नेपाल है भनेको चाहिँ सिआइबी सिआइबी भनेको के हो भन्दा सेन्ट्रल इन्फर् सिआइबी भनेको चाहिँ के हो भन्दा सेन्ट्रल इन्फर्मेसन ब्युरो हो यो भनेको एउटा कम्पनी हो रजिस्टर अन्डर द कम्पनी एक्ट जसले चाहिँ के गर्छ भन्दा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको क्रेडिट इन्फर्मेसन कलेक्ट गर्नमा डिसेमिनेट गर्नमा चाहिँ सपोर्ट प्रोभाइड गर्ने काम गर्छ के जसले चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको क्रेडिट इन्फर्मेसन्सहरू चाहिँ कलेक्ट गर्न डिसेमिनेट गर्नलाई चाहिँ सपोर्ट गर्छ नि हो त्यसलाई चाहिँ के भनिन्छ भन्दा सिआइबी भन्ने कम्पनी हो त्यो कम्पनी भनेको चाहिँ र यसले चाहिँ बोरोरको सबै उसहरूको के सबै बोरोरहरूको चाहिँ क्रेडिट प्रोफाइललाई उस गरेर कलेक्ट गरेर यसको बारेमा चाहिँ फ्याक्चुअल इन्फर्मेसन्सहरू लिने काम चाहिँ सिआइबीले गर्छ र त्यहाँ पछाडि के हुन्छ भन्दा त्यही भएर चाहिँ ब्ल्याकलिस्टमा अब सिआइबीको चाहिँ मेजर रोल हुन्छ है अनि अब फर्स्ट अब हामी कन्डिसन्सको कन्सेप्ट त भइहाल्यो होइन अब कन्डिसन्सको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा कस्तो कस्तो मान्छेहरूलाई चाहिँ ब्ल्याकलिस्टेडमा राखिन्छ भन्दा अब जस्तै त्यो बोरोर्सहरू चाहिँ बोरोरहरूले चाहिँ प्रिन्सिपल अमाउन्ट इन्ट्रेस्ट अमाउन्ट चाहिँ तिर्न सकेन एक वर्ष वा त्योभन्दा बढी मा चाहिँ तिर्न सकेन भने चाहिँ उसलाई अब ब्ल्याकलिस्टमा राखिन्छ भन्ने हुन्छ अनि अर्को चाहिँ अब जस्तै पैसा लगेर गयो लोन ब्याङ्कबाट अनि उसले चाहिँ त्यो पैसालाई मिसयुज गर्यो हुन्छ नि हो त्यो गर्यो भने पनि त्यो ब्ल्याकलिस्टमा राखिन्छ अनि त्यहाँ पछाडि जस्तै त्यो लाइसेन्स ब्याङ्कहरूको केस परेर ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ केस हालेको छ कुनै केसको कुरा छ भने र डिपार्टमेन्ट अफ द रिकभरी ट्रिब्युनलमा चाहिँ उसको रिपोर्ट भयो भने के अरे बररको लागि हो त्यो बेलामा चाहिँ ब्ल्याकलिस्ट गरिन्छ अनि कस्तो हुन्छ भन्दा जस्तै चेक फ्रड डेबिट क्रेडिट कार्डको फ्रड हुन्छ फरेन करेन्सी फ्रड हुन्छ नि हो त्यस्तो गरेर केस परेछ भने हो त्यो मान्छेहरू पनि ब्ल्याकलिस्टेड पर्सन्स हुन्छ अनि त्यहाँ पछाडि जस्तै के त्यो इन्सफिसियन्ट जस्तै खातामा पैसा छैन तर उसले चेक काट्यो तिन पटकसम्म चेक काट्यो भने चाहिँ अनि उसलाई चाहिँ ब्ल्याकलिस्टेड पर्सन्समा चाहिँ राखिन्छ होइन अनि त्यो हो यसरी चाहिँ के हुन्छ चेक हराएर बाहेकहरूका चेक चोरी भएर अनअथराइज युज भएको कुराहरू हुन्छ नि हो त्यस्तो बेलामा पनि र यस्तो डिफ्रेन्ट डिफ्रेन्ट केसहरूमा चाहिँ मान्छेहरूलाई के अरे ब्ल्याकलिस्टमा त्यो ब्ल्याकलिस्टमा चाहिँ राखिन्छ होइन अनि अब चाहिँ ब्ल्याकलिस्टको प्रोसेसको कुरा गर्दाखेरि के हुन्छ भन्दा ब्ल्याकलिस्टको अब प्रोसेसको कुरा गरौँ है ब्ल्याकलिस्टको प्रोसेस कुरा गर्दाखेरि फर्स्टमा चाहिँ फर्स्ट स्टेपमा के हुन्छ भन्दा यदि त्यो लाइसेन्स के गर्नुपर्छ फर्स्टमा त्यो लाइसेन्स ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले अब रिकमेन्ड गर्नुपर्छ क्या ब्याङ्क्सले चाहिँ के गर्नुपर्छ भन्दा ब्याङ्कले रिकमेन्ड गर्नुपर्छ यदि कुनै पनि मान्छेको के अरे अमाउन्ट लोन अमाउन्ट चाहिँ के छ 10 1 मिलियन है भनेको 10 लाख भएन 1 मिलियन अथवा त्योभन्दा बढी छ भने अब त्योभन्दा बढी छ भने हो त्यो ब्ल्याकलिस्ट एरेन्जमेन्ट अनुसार चाहिँ के गर्नुपर्छ ब्ल्याकलिस्टमा राख्ने भनेर चाहिँ यसले रिकमेन्ड गर्नुपर्छ के यसले चाहिँ रिकमेन्ड गर्नुपर्छ होइन अनि त्यहाँ पछाडि के हुन्छ भन्दा रिकमेन्ड गर्नुपर्छ सिआइबीलाई चाहिँ रिकमेन्ड गर्नुपर्छ र यो ल अनुसार अन्डर द ल अनुसार नै रहेर यसले के गर्नुपर्छ रिकमेन्ड गर्नुपर्ने हुन्छ होइन
अनि त्यहाँ पछाडि के हुन्छ भन्दा दुई नम्बरमा चाहिँ के हुन्छ भन्दा फर्स्टमा त ब्याङ्कले रिकमेन्ड गर्नुपर्छ 10 लाख वा त्योभन्दा बढी ब्याड लोन छ भने है. अनि त्यहाँ पछाडि अब यो रिकमेन्डेसन रिसिभ गरिसके पछाडि ब्याङ्कहरूले रिकमेन्डेसन पठाउँछन् होइन ब्ल्याकलिस्टमा राख्नको लागि सिआइबीमा पठाउँछन्. अनि सिआइबीमा पठाइसके पछाडि अब यो रिकमेन्डेसन आइसके पछाडि चाहिँ के हुन्छ अब नोमिनेसन हुन्छ है. अनि त्यहाँ पछाडि नोमिनेसन हुन्छ. नोमिनेसन चाहिँ के हुन्छ भन्दा अब 5 दिनभित्रमा विदिन द 5 डेज के गर्नुपर्छ यसले चाहिँ नोमिनेसन कुन कुन मान्छेहरूलाई चाहिँ राख्ने नराख्ने भन्ने चाहिँ विदिन द 5 डेजमा हुन्छ होइन. अनि त्यहाँ पछाडि अब त्यो मान्छेलाई ब्ल्याकलिस्टबाट हटाउने कसरी हटाउन सकिन्छ भन्ने कुराहरू के त्यहाँ पछाडिको कदमहरू पनि त्यहाँ इन्क्लुडेड हुन्छ है यही योभित्र. अनि त्यहाँ पछाडि के हुन्छ भन्दा अब नोमिनेसन आइसके पछाडि चाहिँ अब यो एकाउन्टहरूलाई चाहिँ अब ब्ल्याकलिस्टको बल्ल प्रोसेस हुन्छ क्या अकाउन्ट्स चाहिँ ब्ल्याकलिस्टेड गर्ने कुरामा. अब बल्ल यहाँ नोमिनेसन पहिला चुज गरिन्छ अनि बल्ल अकाउन्ट फेरि अब यो 5 दिनमा हुन्छ नि नोमिनेसन भनेपछि फेरि अब 5 डेजभित्रमा चाहिँ यो अकाउन्टलाई चाहिँ ब्ल्याकलिस्टेडमा राख्ने नराख्ने भन्ने कुरा प्रोपर भेरिफिकेसन हुने काम चाहिँ 3rd स्टेपमा हुन्छ होइन. हो यसरी चाहिँ के हुन्छ अनि अब राख्यो यहाँ आएपछि त एकाउन्ट अब यहाँ नोमिनेसन गरियो सबै प्रोपर भेरिफिकेसन गरेर त्यो अकाउन्टलाई चाहिँ कालो सूचीमा राखियो. अनि अब कालो सूचीमा राखिसके पछाडि के हुन्छ 4th स्टेपमा चाहिँ नट अलाउडेड. ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन् नि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू कसैले पनि अब त्यो मान्छे जो ब्ल्याकलिस्टेड पर्सन छ नि अनि हो त्यो ब्ल्याकलिस्टेड पर्सनलाई चाहिँ के गर्न पाइँदैन. त्यो ब्ल्याकलिस्टेड पर्सन्सलाई चाहिँ कुनै पनि किसिमको ब्याङ्क त्यो एक्टिभिटिजहरू गर्न उसलाई लोन प्रोभाइड गर्न ऋण दिन पाइँदैन. अब त्यो उसको ऋण फेसिलिटीलाई चाहिँ रिन्यू गर्न र त्यहाँ अझ थप पैसा चाहियो भन्ने हुन्छ नि हो त्योहरू पनि गर्न पाउँदैन र ब्याङ्कहरू जमानी बसिदिन्छ नि यदि त्यो ब्ल्याकलिस्टेड पर्सन्सहरूको जमानी बसिदिने काम ग्यारेन्टीहरू बसिदिने काम त्यस्तो केही पनि गर्नु हुँदैन है. अनि हो त्यहाँ पछाडि ब्याङ्कले चाहिँ त्यो मान्छेसँग जो ब्ल्याकलिस्टेड पर्सन छ नि त्योसँग रिलेटेड कुनै पनि कामहरू चाहिँ गर्नु हुँदैन. हो यसरी चाहिँ के हुन्छ भन्दा ब्ल्याकलिस्टको प्रोसेस हुन्छ कि फर्स्टमा त ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले रिकमेन्ड गर्छ सिआइबीलाई अनि त्यहाँ पछाडि नोमिनेसनको कुरा हुन्छ अनि प्रोपर भेरिफिकेसन भएर चाहिँ त्यो मान्छेलाई ब्ल्याकलिस्टमा हालिन्छ अनि ब्ल्याकलिस्टमा हालिसके पछाडि चाहिँ कुनै पनि कदमहरू त्यो ब्याङ्कले चाल्नु हुँदैन कि त्यो लिमिटेसन्सहरू भन्ने कुरा चाहिँ हामीले ब्ल्याकलिस्टमा बुझ्न सक्छौँ है त. र आजको लागि चाहिँ भिडियो यति नै. र अब फेरि पनि म नेक्स्ट भिडियो लिएर चाहिँ आउनेछु र हजुरहरूको कुनै डिमान्डिङ भिडियोजहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ. थ्याङ्क यू. बाई बाई. सी यु इन नेक्स्ट भिडियो.